कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारवृन्दे भवं भवानी सहितं नमामि। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यवर्ष पौडेल उपस्थित भइसकेको छु। आज हामी तपाईहरुलाई चन्द्रमाबाट गणित गरिएको राशिफल तयार पारेका छौं। सुरु गरौँ आजको पञ्चाङ्गबाट। 2077 साल कार्तिक 7 गते, ईस्वी सम्वत 2020 अक्टोबर 23 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1140, कौलाथ्व, प्रमादी नाम संवत्सर दक्षिणायन, शरद ऋतु, आज शुक्रबार, आश्विन शुक्ल पक्षको आज सप्तमी तिथि, नक्षत्र पूर्वाषाढा नक्षत्र, योगमा सुकर्मा योग, करणमा वणिजकरण, चन्द्रमा आज धनु राशिमा, अनन्दाज योगमा प्रवर्धमान योग, दिनमान 28 गरी 10 पला, सूर्योदय बिहान 6:09 मा, सूर्यास्त बेलुका 5:25 मा। पञ्चाङ्गपछि सुरु गरौँ राशिफलतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन पराक्रम बढ्नेछ भने रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। सामाजिक काममा सहभागी हुने अवसर मिल्नेछ। सवारी साधन किन्ने मौका मिल्नेछ। नोकरीमा पदोन्नतिको सम्भावना देखिन्छ। दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। शैक्षिक क्षेत्रमा लगानी गर्ने अवसर मिल्नेछ। वैदेशिक लगानीबाट फाइदा हुनेछ। लेनदेनमा विवाद पर्नेछ। अब सुरु गरौँ वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन साहित्य लेखनमा रुचि बन्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। व्यापार व्यवसायबाट प्रशस्त लाभ मिल्नेछ। रमाइलो यात्राको योग रहेको छ। आर्थिक कारोबार फाइदा मिल्नेछ। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। सन्तानको सहयोग मिल्नेछ। स्वास्थ्य समस्या आउँदा खर्च धेरै हुनेछ। कष्टकर यात्राको योग रहेको छ। अब सुरु गरौँ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन वैदेशिक यात्राको योग रहेको छ। प्रशासनिक क्षेत्रमा सफलता मिल्नेछ। सङ्गीतमा रुचि बढ्नेछ। व्यापार व्यवसायबाट प्रगति हुनेछ। सामाजिक सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ। ठुला व्यक्तिहरूसँगको परिचयले महत्त्वपूर्ण काममा हौसला मिल्नेछ। प्रेम प्रेमिकाबीच सम्बन्धमा सुधार आउनेछ। रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। अब सुरु गरौँ कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन सामाजिक उत्तरदायित्व बन्नेछ। सोचे आँटेको काममा केही मात्र सफलता मिल्नेछ। कृषि काममा सफलता मिल्नेछ। साहित्य क्षेत्रमा प्रगति हुनेछ। सामाजिक काममा बाधा हुनेछ। प्रेम प्रेमिकाबीच सम्बन्धमा गडबड हुनेछ। राजनीतिक काममा आफ्नो वर्चस्व बढाउन सकिनेछ। लेनदेनमा विवाद बन्नेछ। अब सुरु गरौँ सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन काम गर्ने जोश जागर आत्मबल बन्नेछ। आफ्नो काममा वर्चस्व बढाउन सकिनेछ। सामाजिक सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ। प्रयासहरू सकारात्मक रहनेछन्। आफन्तसँग सम्बन्धमा सुधार आउनेछ। व्यापार व्यवसायबाट प्रशस्त लाभ मिल्नेछ। साझेदारी काममा उल्झन आउनेछ। कृषि काममा सफलता मिल्नेछ। अब सुरु गरौँ कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन प्रेम प्रेमिकाबीच सम्बन्धमा सुधार आउनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। प्रयासहरू सकारात्मक रहनेछन्। न्यायिक काममा सुधार आउनेछ। दाजुभाइ तथा दिदीबहिनीको सहयोग मिल्नेछ। प्रेम प्रेमिकाबीच सम्बन्धमा सुधार आउनेछ। सामाजिक मान सम्मान मिल्नेछ। अनुसन्धानत्मक काममा सफलता मिल्नेछ। झन्झटिलो यात्राको योग रहेको छ। अब सुरु गरौँ तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन दाजुभाइको सहयोग मिल्नेछ। काम गर्ने जोश जागर आत्मबल बन्नेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। पारिवारिक सद्भाव बन्नेछ। प्रेम प्रेमिकाबीच सम्बन्धमा सुधार आउनेछ। सामाजिक मान सम्मान मिल्नेछ। अध्ययन अध्यापनमा प्रगति हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। व्यापार व्यवसायमा फाइदा मिल्नेछ। मन खुसी रहनेछ। अब सुरु गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन महत्त्वपूर्ण काम बिग्रिन सक्छ। ध्यान दिएर काममा लाग्दा राम्रो हुनेछ। वैदेशिक यात्राको योग रहेको छ। गरेका कामबाट असन्तुष्टि मिल्नेछ। दाम्पत्य जीवन सुखमय बित्नेछ। काम गर्ने उत्साह र हौसला मिल्नेछ। राजनीतिक काममा प्रगति हुनेछ। लेखन कार्यमा बाधा हुनेछ। साझेदारी काममा उल्झन आउनेछ। अब सुरु गरौँ धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिन अनुसन्धानत्मक काममा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट लाभ मिल्नेछ। आफन्तसँगको सम्बन्धमा सुधार आउनेछ। अध्ययन अध्यापनको नतिजा राम्रो हुनेछ। शैक्षिक क्षेत्रको लगानी राम्रो नतिजा आउनेछ।
विश्वास गरेकाले धोका दिन सक्छन्, सजग रहनुहोला। सामाजिक काममा सहभागी हुने अवसर मिल्नेछ। अब सुरु गरौँ मकर राशि। मकर राशि हुनेहरूको लागि आजको दिन अध्ययन अध्यापनमा सफलता मिल्नेछ। रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। व्यापार व्यवसायबाट लाभ मिल्नेछ। पारिवारिक सुख प्राप्त हुनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। राजनीतिक काममा आफ्नो वर्चस्व बढाउन सकिनेछ। कृषि काममा फाइदा हुनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। लेनदेनमा विवाद बन्नेछ। अब सुरु गरौँ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आजको दिन आयोजनमा सुधार आउनेछ। महत्त्वपूर्ण कामको थालनी हुनेछ। आकस्मिक धनलाभ हुनेछ। मान्यजनको सहयोगमा महत्त्वपूर्ण कामको थालनी हुनेछ। प्राविधिक काममा प्रगति हुनेछ। नयाँ सवारी साधन प्राप्तिको योग रहेको छ। पारिवारिक सम्बन्धमा खटपटा हुनेछ। स्वास्थ्यमा समस्या आउनेछ। साझेदारी काममा विवाद बन्नेछ। अब सुरु गरौँ मीन राशि। मीन राशि हुनेहरूको लागि आजको दिन वैदेशिक व्यापारमा केही फाइदा हुनेछ। अध्ययन अध्यापनमा खर्च बन्नेछ। रोजगारीका नयाँ कामहरू फेला पर्नेछन्। आफन्तसँग विवाद बन्न सक्छ। दाम्पत्य जीवन उल्झना हुनेछ। स्वास्थ्यमा समस्या आउनेछ। सोचेभन्दा धेरै खर्च हुनेछ। बिना कारण विवाद बन्ने योग रहेको छ। दर्शकबिन, तपाईहरूको राशिफलमा जे जस्तो भए पनि दिन शुभ रहोस् हामी कामना गर्छौँ। हामी कार्यक्रमको अन्तिममा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।